Hello my dear friends, Namaskar, this is Shiv Sagar and you are watching Shiv Sagar Spoken English YouTube channel. Through this channel you can learn spoken English with ease. So my dear friends, म तपाईलाई रिक्वेस्ट के गर्न चाहन्छु भने दया गरिकन यस च्यानललाई सब्स्क्राइब गरिदिनु नबिर्सनु होला. At the same time don't fail to click the bell icon so that you will have notification and you can learn spoken English with ease. Now my dear friends, let's begin today's lesson. र आजको लेसन छ फ्रेजल वर्ब. फ्रेजल वर्बमा तपाईले सिक्न सक्नुहुनेछ त्यो वर्बहरु जुन चाहिँ वर्ब चाहिँ के अनि एल बाट सुरु भएको छ. सर्वप्रथम के बाट हेर्नुस् यहाँनिर कीप भनेपछि साधारण रूपले बुझिन्छ राख्नु. जस्तै त्यो चाबी तिम्रो गोजी भित्र राख्न नबिर्स भन्दाखेरि कसरी भन्नुहुन्छ? डोन्ट फर्गेट टु कीप द की इन योर पकेट. किन कीप भनेपछि राख्नु, त्यहीकारण मैले भने डोन्ट फर्गेट टु कीप यानी कि राख्न नबिर्स. र अब यसलाई हेर्नुस् फ्रेजल वर्बमा कीप एट भनेपछि एउटा फ्रेजल वर्ब भयो, तर यसको अर्थ राख्नु कदाचित हुँदैन. यसको अर्थ हुन्छ लगातार गरिरहनु अथवा लागि पर्नुलाई भन्छ कीप एट. जस्तै यदि उसले काम गरिरह्यो भने छिटै सक्नेछ भनेर कसरी भने इफ ही कीप्स एट हिज वर्क ही विल फिनिश सुन. अब यहाँ के बुझ्नुभयो तपाईले? कीप्स एट हिज वर्क यानी एसटीएस भन्दैछ. एसटीएस भनेको समथिङ यानी कि हिज वर्कले बुझिन्छ. कुनै पनि तपाईँ चिज वस्तु अथवा नाउन तपाईले लाउन सक्नुहुनेछ. त्यहीकारण मैले यहाँनिर इफ ही कीप्स एट हिज वर्क लगाए देन ही विल फिनिश सुन र उसले छिटै सक्नेछ. र यो भयो कीप एटको फ्रेजल वर्ब र त्यसको सेन्टेन्स. अनि हेर्नुहोस् अर्को हेर्नुहोस् त्यहाँनिर तपाईँले देख्नुहुन्छ कीप अवे फ्रम. एसबी भनेपछि समबडी कुनै पनि व्यक्ति, एसटीएस भनेपछि त्यही तपाईँको समथिङ कुनै पनि चिजबिज अथवा नाउन तपाईँले लगाउन सक्नुहुनेछ. र यसको अर्थ हुन्छ टाढै रहनु. जस्तै तिमीले आफ्नो नानीहरूलाई सम्झाउनु पर्छ है रमेशबाट अलिक टाढै रहोस्. यो खालको तपाईँले सेन्टेन्स कसरी बनाउने सुन्नु होला. यु सुड एडभाइस युर चिल्ड्रेन टु कीप अवे फ्रम रमेश. टु कीप अवे फ्रम रमेश यहाँनिर समबडी देख्नुभयो, यहाँ समबडीमा रमेश भनेर लगाइयो. र अर्को सेन्टेन्स हेर्नुहोस् यहाँ समथिङको म तपाईँलाई बनाइदिन चाहन्छु. जस्तै तिमी जाँड रक्सीबाट अलिक टाढै रहनुपर्छ है भन्दाखेरि कसरी भने यु हेभ टु कीप अवे फ्रम लिकर्स. यु हेभ टु कीप अवे फ्रम लिकर्स. र यसरी तिमी जाँड रक्सीबाट टाढै रहनुपर्छ है भन्ने कुरो बुझिन्छ. र अर्को हेर्नुहोस् यहाँनिर किप अन एट. र यसरी एसपी देख्नुहुन्छ समबडी व्यक्ति कुनै पनि हाल्न सक्नुहुन्छ. किप अन एट भनेपछि चाहिँ च्याङ गर्नु. यहाँनिर मैले लेख्दैछु कचकच गर्नु भनेर. कतिको ह्याबिटै हुन्छ च्याङ गर्ने, कसैले रिसले गर्छ, कसैको चाहिँ ह्याबिट नै हुन्छ च्याङ गर्ने. जस्तै तपाईँले भन्नु चाहनुहुन्छ भने मेरो आमाले हिजो राति मलाई च्याङ गर्यो अनि सुत्न सकिनँ. कसरी भन्नुहुन्छ? माई मदर केप्ट अन एट मी. यहाँनिर किपको पास्ट हुन्छ केप्ट किनकि गर्यो भन्दैछ त्यही कारण केप्ट लाउनुपर्छ. माई मदर केप्ट अन एट मी लास्ट नाइट सो आई कुड नट स्लिप. यसरी भन्नुपर्दछ. यो चाहिँ भयो तपाईँको च्याङ गर्नु. र अर्को भयो हेर्नुहोस् यहाँनिर किप अप भनेपछि कायम राख्नु भनेपछि जारी राख्नु. जस्तै हामीले भन्छौँ नि किप इट अप भनेपछि के हो भन्दाखेरि जुन चाहिँ एउटा प्रोग्रेस गर्दैछ अथवा जुन चाहिँ राम्रो काम गरेको छ त्यसलाई अझै जारी राख है, कायम राख, गरिरह है भन्दाखेरि किप इट अप भन्नुपर्दछ. त्यो नबिर्सिनु होला. र यसरी नै हामीले प्रोग्रेस गरिरहनुपर्छ, कायम राख्नुपर्छ भन्दाखेरि कसरी भने वी हेभ टु किप अप द प्रोग्रेस. वी हेभ टु किप अप द प्रोग्रेस यानी कि कायम राख्नुपर्छ भन्ने कुरो बुझिन्छ. र अर्को हेर्नुहोस् यहाँबाट एलबाट सुरु भएको शब्दहरू जस्तो प्रकारले ले भनेको राख्नु अथवा ले अन्डा पार्नु पनि बुझ्छ. जस्तै हाम्रो कुखुराले अन्डा पार्यो भन्दाखेरि कसरी भने आवर ह्यान्ड लेट एन्ड एग. लेको पास हुन्छ लेट, त्यही कारण मैले लेट लाएँ. आवर ह्यान्ड लेट एन्ड एग भनेर भन्दाखेरि बुझिन्छ हाम्रो कुखुराले अन्डा पार्यो भनेर. अब यसलाई फ्रेजल वर्बमा हेर्नुहोस् यहाँनिर ले आएर बाई आएपछि अन्डा पार्नु बुझ्दैन. यो के बुझ्छ? बचत गर्नु, जम्मा गर्नु. जस्तै हामीले पैसा बचत गर्नुपर्छ बुढेसकालको लागि भन्दाखेरि कसरी भन्नुहुन्छ? वी हेभ टु ले बाई मनी फर आवर ओल्ड एज. हजुर ले बाई भन्नुपर्दछ, त्यो नबिर्सिनु होला. र अर्को हेर्नुहोस् यहाँनिर ले समबडी अफ भनेपछि निकालिदिनु भनेपछि कुनै पनि कामबाट निकाल्नु. जस्तै केही वर्कर्सहरूलाई कामबाट निकाल्यो भन्दाखेरि सम वर्कर्स वर लेट अफ फ्रम द वर्क. र केही वर्कर्सहरूलाई कामबाट निकाल्यो भन्ने कुरो बुझिन्छ. ल यसलाई हामीले प्यासिभ भोइसमा भन्यो, त्यो पनि म तपाईँलाई बताइदिन्छु अलिक पछि. र यसरी सिम्पल सेन्टेन्स पनि हामीले बनाउन सक्छौँ. जस्तो प्रकारले त्यो कन्ट्र्याक्टरले दुईजनालाई निकाल्न चाहन्छ भन्दाखेरि कसरी भने द्याट कन्ट्र्याक्टर वान्ट्स टु ले अफ टु वर्कर्स. ले अफ टु वर्कर्स अथवा यसलाई हामीले ले अफ टु वर्कर्स नभनेर ले टु वर्कर्स अफ भन्दा पनि हुन्छ. जस्तै द्याट कन्ट्र्याक्टर वान्ट्स टु ले
टु वर्कर्स अफ, टु वर्कर्स अफ यसरी भन्दा पनि भयो। अथवा द्याट कन्ट्र्याक्टर लेस अफ टु वर्कर्स भन्दा पनि हुन्छ। लेस अफ भनेपछि चाहिँ उसले निकाल्दिन्छ, निकाल्न चाहन्छ भन्दाखेरि चाहिँ वान्ट्स भनेर भन्नुपर्दछ। त्यो तपाईँले नबिर्सिनु होला। र ले अफ भनेपछि चाहिँ निकालिदिनु। र अर्को हेर्नुहोस् यहाँनिर लेट समबडी डाउन, लेट डाउन भनेपछि के बुझ्छ भने दुःखी बनाउनु। यहाँ पनि तपाईँले बिचमा समबडी यानि कि व्यक्ति तपाईँले लाउन चाहनुहुन्छ भने लाउन सक्नुहुनेछ, न तपाईँले यसरी अन्तमा लाउँदा पनि हुन्छ। जस्तै प्रकारले उसले हिजो मलाई दुःखी बनायो भन्दाखेरि ही लेट मी डाउन, ही लेट मी डाउन यस्टरडे भनेर भन्नुपर्छ भने यसलाई अर्को प्रकारले पनि भन्न सकिन्छ। ही लेट डाउन मी यस्टरडे, ही लेट डाउन मी यस्टरडे भन्दा पनि हुन्छ। र विशेष गरेर चाहिँ यहाँ जुन चाहिँ तपाईँले समबडी यसरी बिचमा देख्नु हुँदैछ यसलाई बिचमा हाल्नु भयो भने चाहिँ त्यो चाहिँ धेरै उचित हुँदछ। र अर्को हेर्नुहोस् यहाँनिर लेट अफ, लेट अफ भनेपछि समाप्त हुनु, रोकिनु अथवा कम्ती हुनु यस्तो प्रकारको बुझिन्छ। यसलाई पार्टिकुलर एउटा नेपालीको सही शब्द नभेट्दाखेरि मैले 3 प्रकारले यसलाई लेखेको छु। जस्तो प्रकारले हेर्नुहोस् लेट अफ, यदि पानी अलिकति रोक्यो भने, अलिक कम्ती भयो भने, यदि पानी पर्न छोड्यो भने हामी सँगै जाउँ ल भन्दा कसरी भने इफ द रेन लेट्स अफ, यहाँनिर तपाईँको यहाँनिर लेट्स अफ बनाएँ किनकि रेन पनि सिङ्गुलर फर्ममा हुँदछ, एउटा अनकाउन्टेबल नाउन भएको कारणले गर्दाखेरि त्यही कारण मैले लेट्स अफ बनाएँ। इफ द रेन लेट्स अफ वी विल गो टुगेदर, यदि पानी रह्यो भने हामी सँगै जानेछौँ भन्ने कुरो बुझिन्छ। र यो भयो तपाईँको रोक्यो पनि बुझिन्छ यसले, अथवा यदि पानी कम्ती भयो भने पनि बुझिन्छ, अथवा पानी पर्न छोड्यो भने पनि बुझिन्छ। त्यो कुरो तपाईँले नबिर्सिनु होला किनकि लेट अफ भनेपछि रोकिनु पनि हो अथवा कम्ती पर्नु पनि हामीले लेट अफ भन्न सकिन्छ। र यो थियो आजको लेसन जुन चाहिँ के र एलबाट सुरु भएको भबबाट बनेको भब अनि त्यसबाट बनेको फ्रेजल भब। आशा छ तपाईँले केही न केही यहाँबाट सिक्नु भयो होला भनेर। र मित्रहरू अर्को भिडियो लिएर तपाईँको समक्ष आउने नै छु। तबसम्मको लागि बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।